दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 चैत्र 28 गते। नेपालीमा एउटा निकै चर्चित किम्बदन्ती छ, नाच्न नजान्ने आँगन टेढो। अथवा जो व्यक्ति नाच्न जान्दैन त्यसले आँगनलाई दोष लगाउँछ, यो आँगन बाङ्गो छ त्यसकारण म नाच्न जानिन। त्यस्तै यो लोकोक्ति लागू हुने गरिकन प्रतिक्रिया आएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। बालेन शाहले 14वटा मन्त्रालयहरूलाई दोष लगाउँदै आफू पानी मुनिको ओभानो बन्न खोज्ने प्रयास गरिरहनु भएको छ, अथवा आँगनलाई दोष दिइराख्नु भएको छ। काठमाडौँ महानगरपालिकामा मेयर निर्वाचित भएको लगभग 1 वर्ष पुग्न आँट्यो। 1 वर्षको बीचमा मेयरले अथवा काठमाडौँ महानगरपालिकाले के गर्यो? काठमाडौँ महानगरवासीलाई देखाउने गरी अथवा चित्त बुझाउने गरी, सहयोग पुग्ने गरी, काठमाडौँ महानगरवासीका आवश्यकतालाई सम्बोधन गर्ने गरी के काम गर्यो काठमाडौँ महानगरपालिकाले? यो सबभन्दा आत्ममूल्याङ्कनको बाटो हुन्छ। मेयर बालेन शाहले सबैभन्दा महत्त्व दिएको काम भनेको सुकुम्बासीलाई हटाउने र सडकमा खुद्रा व्यापार गर्नेहरूलाई हटाउने। यो दुईटा काम सर्वाधिक महत्त्वका कामहरू काठमाडौँ महानगरपालिकाका भए। काठमाडौँ महानगरपालिकाको सम्पूर्ण जनशक्ति यसैमा लगानी भइरहेको छ। सुकुम्बासी बस्तीलाई खाली गराउनु नै काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो उपलब्धि हो भन्ने सोचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भएको देखिन्छ। पढे लेखेका इन्जिनियर र काठमाडौँका रैथाने र आफूसँग धेरै योजनाहरू भएको, पानीको मुहान खोज्ने आफूसँग योजना भएको, काठमाडौँको आवश्यकता परिपूर्ति गर्ने आफूसँग योजना भएको, लगायतका फोहोर व्यवस्थापनका क्रममा फोहोरलाई मोहरमा रूपान्तरित गर्ने योजना आफूसँग भएको, यस्ता यस्ता आश्वासनहरू चुनावी प्रचारका दौरानमा बाँड्ने गर्नुभयो उहाँले। तर ती चुनाव प्रचारका दौरानमा मतदाताहरूका बीचमा गएर बोलेका कुराहरू र मतदाताहरूलाई दिएका आश्वासनहरू, गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नतर्फ उहाँको ध्यान पुगेको छैन। उहाँले वैशाखदेखि जिम्मेवारी सम्हाल्नुभयो। अझ वैशाखको अन्तिम जेठको पहिलो सातादेखि जिम्मेवारीमा आए लगत्तै उहाँले साउन महिनादेखि फोहोरलाई वर्गीकरण गर्ने भनेर प्रचार गर्नुभयो। वर्गीकरण नगरेर घरमा फोहोर मिसाएर राख्नेहरूलाई दण्डित गरिने, जरिवाना गरिने भन्ने खालका सूचना पनि उहाँले राख्नुभएको थियो। तर त्यो कार्यान्वयन अहिलेसम्म प्रयास पनि भएको छैन। कार्यान्वयन हुने कुरा त धेरै टाढाको कुरा हो। गर्न चाहने हो भने धेरै काम गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकालाई तुलना गर्दा पनि हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र प्रवेश गर्दा बित्तिकै सडकहरू भत्किएका छन्, सडक धुलाम्य छ। तर ललितपुरमा प्रवेश गर्दा बित्तिकै ललितपुरको सडक सफा छ। प्रत्येक दिन बिहान सफा गरिरहेको देखिन्छ नगरपालिकाका सफाइकर्मीहरूले। तर काठमाडौँमा त्यो अवस्था छैन। काठमाडौँका सडकहरूमा खाल्डै खाल्डाहरू देखिन्छ। ललितपुरका सडकतर्फ हेर्ने हो भनेपछि खाल्डाहरू पनि पुरिएको अवस्थामा छ। काठमाडौँका सडकका वरिपरि वृक्षारोपण भन्ने कुरो देखिँदैन। ललितपुरका सडकतिर हिँड्ने हो भने चाहे चक्रपथमा हिँड्नुहोस्, चाहे भित्री सडकहरूमा हिँड्नुहोस्, सडकका दायाँ बायाँ वृक्षारोपण गरिएका छन्, हरियालीले भरिएको देखिन्छ। यसैबाट पनि हामी तुलना गर्न सक्छौँ। काठमाडौँ अस्तव्यस्त छ, ललितपुर काममा मस्त छ। यसले देखाइरहेको छ। हुन त कतिपय सन्दर्भमा ललितपुर महानगरपालिकाले पनि गर्न पर्ने काम गरिरहेको छैन। जस्तो ललितपुर महानगरपालिकाभित्र धेरैजसो विद्यालय र कलेजहरू छन् निजी क्षेत्रमा सञ्चालन हुने। ती निजी क्षेत्रमा सञ्चालन भइरहेका कलेज र विद्यालयहरूलाई
शिक्षण शुल्कमा एकरूपता कायम गर्ने, स्कुल सञ्चालन समय एउटै समयमा बनाउने र सकेसम्म सम्बन्धित ओडाका विद्यार्थीहरू ओडाभित्रै सञ्चालित स्कुलमा पढ्ने वातावरण बनाउने, ती स्कुल र कलेजहरूमा अध्ययन अध्यापनको अवस्था कस्तो छ अनुगमन गर्ने। यो काममा ललितपुर महानगरपालिका पनि चुकेको छ। ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित मेयर हुनुहुन्छ चिरीबाबु महर्जन। उहाँ पाको राजनीतिक व्यक्तित्व हुनुहुन्छ। कमसेकम उहाँ जस्तो पाको राजनीतिक व्यक्तित्वले नेतृत्व गरेको महानगरपालिका मातहतमा स्थानीय तहले गर्न पाउने कामहरू तदारुकताका साथ उहाँले जिम्मेवारी वहन गरेर गर्न सक्ने हो भने निश्चित रूपमा शिक्षण शुल्कमा एकरूपता ल्याउन सकिन्छ। स्वास्थ्य क्षेत्रमा अस्पतालहरूले लुट मचाइरहेका छन्। ललितपुर महानगरपालिका क्षेत्रभित्र धेरै सङ्ख्यामा अस्पतालहरू पनि छन्। ती अस्पतालहरूमा एकरूपता ल्याउन सकिन्छ। यो स्थानीय तहले गर्न पाउने, गर्न सक्ने अधिकारहरू छन्। यस्ता कामहरूतर्फ काठमाडौँ महानगरपालिकाका जिम्मेवार निर्वाचित पदाधिकारीहरूको ध्यान पुग्नुपर्ने हो। तर न काठमाडौँ महानगरपालिकाको ध्यान छ, न त ललितपुर महानगरपालिकाको यस्ता कामहरूमा ध्यानाकर्षण देखिएको छ। अर्कोतर्फ हामीले धरानलाई हेर्न सक्छौँ। धरानमा निर्वाचित मेयर हर्क साम्पाङले केही काम गरेनन् भनेर धरानवासीहरूले आलोचना गर्ने, उनको बारेमा टीका टिप्पणी गर्ने अवस्था छैन। उनले एउटा श्रमलाई मात्र निरन्तरता दिएर पनि केही गर्न खोजेको सन्देश दिइरहेका छन्। पुरै नगरवासीहरूलाई श्रममा आकर्षित गरिरहेका छन्। उनले काठमाडौँमा आएर पनि सन्देश दिन खोजे, अन्य ठाउँहरूमा पनि सन्देश दिइरहेका छन्। उनले राज्य पक्षको सहयोग जुन ढङ्गले मागिरहेका छन् त्योभन्दा अलि फरक ढङ्गले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्रले 14वटा मन्त्रालयहरूलाई नै आरोप लगाएर उनले आफू चोखिन खोजेका छन्। मैले मन्त्रालयहरूको सहकार्यमा धेरै काम गर्न खोजेँ, तर मन्त्रालयहरूले मलाई सहयोग गरेनन् भनेर 14वटा मन्त्रालयहरूलाई दोषारोपण गर्दै उहाँले आफ्नो लामो विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। यसले के स्पष्ट गर्दछ भने काठमाडौँ महानगरपालिकाले केही गर्नेवाला छैन, गर्ने सोच बनाएको छैन। काठमाडौँ महानगरपालिकाले सबैभन्दा पहिले त फोहोर व्यवस्थापनलाई महत्त्व दिनुपर्छ। त्यसपछि काठमाडौँ महानगरवासीहरूको आवश्यक पक्ष भनेको खानेपानीको व्यवस्थापन हो। खानेपानीको व्यवस्थापनतर्फ पटक्कै पनि ध्यान पुगेको छैन। ट्याङ्करका ट्याङ्कर अहिले पनि प्रत्येक घरहरूमा पानी सप्लाई भइरहेको छ। यो अवस्थाबाट काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरवासी मतदाताहरूलाई उन्मुक्ति कहिले दिलाउने, यसतर्फ पनि काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण जरुरी छ। फोहोर व्यवस्थापन, खानेपानीको व्यवस्थापन, यी दुईवटा व्यवस्थापन गरिसकेपछि अन्य क्षेत्रका व्यवस्थापनतर्फ काठमाडौँ महानगरपालिकाको ध्यान पुग्नु जरुरी हुन्छ। अहिले ओडा कार्यालयहरूमा जाने हो भने कर तिर्नेहरूको लामबन्दी लागेको हुन्छ। कर तिर्नेहरूलाई समेत समय छुट्याइएको छैन। यो अस्तव्यस्तताका बीच काठमाडौँ महानगरपालिका गुज्रिनु भनेको हिजो राजनीतिक दलका नेताहरूले नेतृत्व गरिरहेको काठमाडौँ महानगरपालिकाको जो अस्तव्यस्तता थियो त्योभन्दा थप अस्तव्यस्त बनाउने काम स्वतन्त्र उम्मेदवारबाट भइरहेको छ। यसले गर्दा काठमाडौँ महानगरवासी मतदाताहरूको मन मस्तिष्कमा यस्तो भावना विकसित हुने अवस्था सृजना भइरहेको छ कि साँचो अर्थमा स्वतन्त्र उम्मेदवारहरूले पनि केही गर्न सक्ने रहेनछन् भन्ने सन्देश अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरका बासिन्दाहरूका बीचमा यो पुर्याइरहेको छ। यसले स्पष्ट गर्दछ कि स्वतन्त्र उम्मेदवारहरू सफलतातर्फ होइन असफलतातर्फ गइरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनु मात्र ठुलो कुरा होइन रहेछ। मेयर बनेर काठमाडौँवासीहरूका समस्याहरू, काठमाडौँवासीहरूका आवश्यकताहरूलाई सम्बोधन गर्न पढे लेखेको विज्ञ भएर मात्र पनि हुने रहेनछ। त्यसमा एउटा काम गर्ने दृष्टिकोण,
काम गर्ने प्रतिबद्धता, काम गर्ने जाँगर, काम गर्ने उत्साह र साथै जनताका बीचमा सहकार्य गर्ने एउटा भावना, यो भावनाको जहाँ कमी हुन्छ त्यहाँ काम गर्न सकिँदैन भन्ने कुरा स्पष्ट हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र मेयर बालन शाहले देखेको एउटा मात्र समस्या सुकुम्बासीहरूलाई काठमाडौँबाट विस्थापित गरेपछि काठमाडौँ महानगरको सबै समस्या समाधान हुन्छ? हुँदैन। सुकुम्बासी समस्या भनेको राज्यको समस्या हो, काठमाडौँ महानगरपालिकाको मात्र समस्या होइन। राज्यले सुकुम्बासीहरूको समस्या समाधान गर्छ। सुकुम्बासी भनेका नेपाली जनता हुन् कि होइनन्? नेपाली जनताको बसोबासको व्यवस्था कसले गर्ने? राज्यले गर्ने हो। प्रत्येक नेपाली नागरिकलाई बसोबासको व्यवस्था गरिनेछ भनेर संविधानमा व्यवस्था गरिएको छ। नैसर्गिक अधिकारको रूपमा संविधानमा व्यवस्था गरिएको बसोबासको व्यवस्था काठमाडौँ महानगरपालिकाले उठीबास गराउन खोजिरहेको छ भनेपछि यो मानवीय सोच हो कि होइन? काठमाडौँ महानगरपालिकाका मेयरले यसतर्फ गम्भीरतापूर्वक सोच्न जरुरी छ। स्कुल विद्यालयहरूमा शिक्षण शुल्कको एकरूपता छैन, लुट मच्चाइरहेका छन् शैक्षिक माफियाहरूले। कि त शिक्षा क्षेत्र र महानगरपालिकाले म हेर्न सक्दैन भनेर छोडिदिनु पर्यो, स्थानीय तहभन्दा बाहिर जानु पर्यो? कुन निकायले हेर्ने हो? 14वटा मन्त्रालयहरू छन् अहिले काठमाडौँ महानगरपालिकाले दोषारोपण गरेका। ती 14वटा मन्त्रालयहरूले हेर्नुपर्ने कुन क्षेत्र हो? आफूले हेर्नुपर्ने क्षेत्रमा, सबै क्षेत्रमा मन्त्रालयहरूले जिम्मेवारीपूर्वक हेर्ने हो भने देशको प्रधानमन्त्रीको काम त्यसै पनि देखिन्छ, त्यसै पनि प्रधानमन्त्री चर्चामा आउन सक्छ। प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई बोलाएर बैठक बसालेर आफ्नो मातहतका जिम्मेवारीपूर्ण कामहरू के हुन् ती कामहरू दिन सकिँदैन। शिक्षा क्षेत्रको लुटको अन्त्य गर्ने कसले हो? शिक्षा मन्त्रालयले हो कि महानगरपालिकाले हो? प्रधानमन्त्रीले स्पष्ट रूपमा निर्देशन दिन सकिँदैन। सबै कलेज र विद्यालयहरूलाई बोलाएर शिक्षा मन्त्रालयले शिक्षण शुल्कमा एकरूपता कायम गर, पाठ्यपुस्तकमा एकरूपता कायम गर, पठन पाठनको समयमा एकरूपता कायम गर भनेर निर्देशन गर्न सक्दैन। जुन विद्यालयले, जुन स्कुलले निर्देशनलाई पालना गर्दैन त्यसलाई दण्डित गर्न सकिँदैन। प्रत्येक विद्यालयहरूमा फोहोर व्यवस्थापनको शिक्षा विद्यार्थीहरूलाई दिलाउने हो भने प्रत्येक घर घरमा फोहोरको व्यवस्थापन सजिलैसँग हुन सक्छ। यसको संयोजन कसले गर्ने? महानगरपालिकाले गर्न सक्दैन यसको संयोजन। काम नगर्ने, दोष अरूलाई दिने, यो गतिविधिबाट मुक्त हुन जरुरी छ। प्रत्येक मन्त्रालयहरूले आफ्नो जिम्मेवारी के हो मन्त्रीहरूले, सचिवहरूले र कर्मचारीहरूले सोच्न जरुरी छ। यिनीहरूलाई काममा लगाउने जिम्मेवारी प्रधानमन्त्रीको हो। 10 वर्षसम्म जनयुद्धको नेतृत्व हाँकेर आएको व्यक्ति प्रधानमन्त्री भएको देश यस्तो अस्तव्यस्त हुनु लज्जाको विषय हो। प्रधानमन्त्री प्रचण्डसँग गुनासो नराखेर कसलाई राख्ने, कोसँग राख्ने? प्रधानमन्त्री प्रचण्डले 10 वर्षसम्म जनयुद्ध हाँक्दाको अनुभव सँगाल्नु भएको छ। तत्कालीन अवस्थामा जनयुद्ध कालमा जनसरकारहरूले कसरी काम गर्थे त्यसै गरी तपाईले नेतृत्व गर्नुभएको देशको सरकारले पनि काम गर्नु पर्यो। गल्ती गर्नेहरूलाई दण्डित गर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भ्रष्टाचार विरुद्धको कारबाही गर्ने, यो निकायलाई सक्रिय बनाइदिनु पर्यो। कुन कुन विद्यालयहरूले अख्तियारको दुरुपयोग गरेका छन्, जथाभावी शुल्क असुल गर्नुपर्ने अख्तियारको दुरुपयोग हो। कुन कुन अस्पतालहरूले गरेका छन्, प्रत्यक्ष रूपमा जनतासँग जोडिएका, जनताको सेवासँग जोडिएका यी निकायहरूबाट भइरहेको व्यथितिलाई अन्त्य गर्ने कसले? प्रधानमन्त्रीले होइन। प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई बोलाएर कडाइका साथ निर्देशन दिने हो भने यो व्यथितिको, यो विकृतिको, यो विसङ्गतिको अन्त्य नहोला र प्रधानमन्त्रीज्यूले एकपटक प्रयास गरेर त हेरौँ अन्त्य हुन्छ कि हुँदैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।